प्रस्तुत छ 2079 साल फाल्गुन 19 गते शुक्रबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। सदा चाहिँ आज पनि आजको राशिफल लिएर म प्रस्तुता गोविन्द भण्डारी तपाईँको सामु उपस्थित भइसकेको छु। तपाईँको आजको दिन के कस्तो बित्नेछ, तपाईँको लागि आज कुन समय शुभ कुन समय अशुभ रहेको छ, तपाईँले आजको दिनमा के कस्ता खालका काम कार्यहरूलाई अगाडि बढाउनको लागि दिन शुभ रहेको छ त, कुन क्षेत्रमा लागेको व्यक्तिले के गर्दा आजको दिन सफल बन्छ, सम्पूर्ण क्षेत्र विशेष वर्ग विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईँले हाम्रो यस भिडियोलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनुहोला। तपाईँ आज हाम्रो यस कार्यक्रममा पहिलोपटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरू नछुटाइकन हेर्नुहुन्छ, त्यसको बारेमा पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँले हाम्रो यस भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक अवश्य गरिदिनुहोला भने, हाम्रो यस जिजिटिभी ज्योतिष च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला, यही अनुरोध गर्न चाहेँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रो यस च्यानलको इन्टरनेट पार्टनर रहेको छ क्लासिक टेक, र तपाईँले इन्टरनेट जडान गर्ने विचारमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यसबाट गएर तपाईँले त्यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। पञ्चाङ्गमा हामीले आजको लागि शुभ अशुभ समय शुभ दिशा शुभ रङ लगायतका कुराहरू तपाईँलाई समावेश गरेका हुन्छौँ। त्यसैले राशिफल सुन्नुभन्दा पहिला आजको पञ्चाङ्ग सुनेर मात्रै आफ्नो राशिफल सुन्नुहोला, यही अनुरोध गर्दै अब लाग्दैछौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2079 साल फाल्गुन 19 गते शुक्रबार, तदनुसार ईस्वी सम्वत 2023 मार्च 3 तारिक, नलनामक सम्वत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्षको एकादशी तिथि बिहान 10:14 भने त्यसपछि द्वादशी तिथि अहोरात्र व्याप्त रहनेछ। नक्षत्र पुनर्वसु नक्षत्र रहनेछ दिवा 4:48 भने त्यसपछि तिसिया नक्षत्र व्याप्त रहनेछ। विष्कुम्भादि योगमा सौभाग्य योग रहनेछ बेलुकाको 7:54 भने त्यसपछि शोभन योग रहनेछ। आनन्द आदि योगमा लुम्ब योग रहनेछ भने करणमा भद्राकरण रहनेछ बिहान 10:14 भने त्यसपछि भवकरण व्याप्त रहनेछ। श्री सूर्य कुम्भ राशिमा रहनेछ, चन्द्रमा मिथुन राशिमा बिहान 10:10 भने त्यसपछि कर्कट राशिमा व्याप्त रहनेछ। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ हरियो रङ, बारसुल पश्चिम दिशा, कालराउ अग्नय अर्थात् पूर्व दक्षिण दिशामा। सूर्योदय बिहान 6:29 हुनेछ भने सूर्यास्त बेलुका 6:04 हुनेछ। अब लागौँ आजको लागि अशुभ समयतर्फ। राहुकाल समय पूर्वाह्न 10:19 दिवा 12:05 रहनेछ। यमगण्डकाल बिहान 8:36 10:19 रहनेछ। अब लागौँ आजको लागि शुभ समयतर्फ। चर समय बिहान 5:27 7:05 रहनेछ। लाभ समय बिहानको 7:05 8:45 रहनेछ। शुभ समय दिवा 12:10 1:48 रहनेछ। चर समय बेलुकाको 5:14 6:59 रहनेछ। लाभ समय बेलुकाको 9:33 10:48 रहनेछ। अब लागौँ आजको लागि शुभ दिशातर्फ। आजको दिनमा तपाईँले कुनै पनि शुभ काम कार्य अथवा कुनै पनि नयाँ काम कार्यहरू सुरुवात गर्नुपर्दा पश्चिम दिशा फर्केर आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु शुभ हुनेछ। आजको लागि शुभ रङ हल्का निलो र घिउ रङ रहेको छ। मेषदेखि मिनसम्मका 12 राशि हुने व्यक्तिले माथि बताएका कुराहरूलाई याद राखेर कार्यको आरम्भ गर्दा सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा जौँ अथवा जौँका परिकारहरू खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार बनाइ तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छोडेर बिचको समयलाई लिनुहोला। आज जन्मे शिशुको मिथुन राशि बिहान 10:10 भने त्यसपछि कर्कट राशि रहन्छ। जन्मठाउँ अनुसार नामाक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय जन्मस्थान जन्ममितिसँगै कमेन्ट गर्नुहोस्, तपाईँको कुन राशि रहन्छ कुन अक्षरबाट नाम सुरु हुन्छ त्यसको बारेमा तपाईँलाई हामी रिप्लाई गर्नेछौँ। यससँगै आजको लागि पञ्चाङ्ग खण्ड समाप्त हुन्छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरु यो त थियो आजको पञ्चाङ्ग। पञ्चाङ्गमा बताएका कुराहरुलाई शुभ अशुभ समय शुभ दिशा शुभ रंग लगायतका कुराहरु ख्याल गर्दै आज गर्ने कामकार्यहरुको शेड्युल बनाएर सही समय अनुसार शुभ समयमा शुभ कामकार्यहरुलाई अगाडि बढाउनु होला भने तपाईले अशुभ समयहरुलाई छोडेर मात्र आफ्नो विशेष कामकार्यहरुमा अगाडि बढ्नु होला। तपाईलाई हाम्रो प्रस्तुतिहरु कस्तो लाग्दैछ त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला भने तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यसको बारेमा समेत कमेन्ट बक्समा यस ठाउँबाट भनेर लेखिदिनु होला। तपाई आज हाम्रो यस कार्यक्रममा पहिलो पटक जोडिनु भएको छ अथवा नियमित रूपमा हाम्रो प्रस्तुतिहरु सुन्दै आउनु भएको छ त्यसको बारेमा पनि जानकारी दिनु होला भने तपाईले हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई हेर्दै गर्दा हाम्रो यस जीजीटीभी ज्योतिष च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला यही अनुरोध गर्न चाहे। यही अनुरोध सँगसँगै अब लाग्दै छौं आजको राशिफलतर्फ। राशिफलको सुरुमा रहेको छ मेष राशि। एरिस मेष राशि। मेष राशिले तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईलाई आजको दिनमा तपाईको राशिबाट चतुर्थ भाव चौथो स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यस्तो अवस्थामा तपाईलाई आज चतुर्थ चन्द्रमा ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्ने देखिन्छ। स्वास्थ्यको विशेष ख्याल राख्नु होला, खानपानमा विशेष ध्यान दिनु होला। आज स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। तपाईका आफन्तजनहरूसँग समेत विवादको स्थिति आइपर्ने हो कि गरिरहेका कामकार्यहरूमा झन्झट उत्पन्न हुने हो कि गरिरहेका कामकार्यहरू एकाएक रोकिएर जाने हुन् कि भन्ने संकेत देखिएको छ। आफन्तजनहरूसँग नै विवादको स्थिति सिर्जना हुने, मनमुटावको स्थिति सिर्जना हुने संकेत देखिन्छ। नकारात्मक असरहरू देखा पर्नेछन्, अलि संयम रहनुपर्ने देखिन्छ। सतर्कताका साथ आफ्नो कामकार्यहरूलाई आफ्नो गतिविधिहरूलाई अगाडि बढाउनु पर्नेछ। तपाईँले घर परिवारमा केही असमझदारीको स्थिति रहने देखिने हुँदा अलि संयम भएर बोलीचालीमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कमी कमजोरी पनि हुने नै छ भने गरिरहेका कामकार्यहरूमा समेत विघ्न बाधाहरू आइलाग्ने, कामकार्यहरूले गति लिन नसक्ने, तपाईँले गरिरहेका कामकार्यहरूमा समेत झैझगडाको स्थिति सिर्जना हुने सङ्केत देखिएको अलिकति नकारात्मक प्रभाव रहेको छ आजको दिनमा। संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मान्यजन आफूभन्दा ठुला इष्टमित्रहरूको मान सम्मानमा केही कमी कमजोरी पनि हुँदा मान्यजनहरू रुष्ट हुने, तपाईँसँगबाट रिसिने खालको प्रवृत्ति देखिन सक्छ। त्यसैले आफूभन्दा ठुला व्यक्तिहरूलाई आफूभन्दा मान्ने गुण्य व्यक्तिहरूलाई आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँको आजको दिनमा समयले तपाईँलाई साथ दिइरहेको छैन, नकारात्मक तत्त्वहरू तपाईँको वरिपरि रहने जस्तो देखिन्छ। आज तपाईँले प्राप्त गरेका जिम्मेवारीलाई समेत समयमा पुरा गर्न नसकिने अथवा अघिबाट बढिरहेका कामकार्यहरूलाई रोकिने हुँदा दिक्क लाग्ने, शरीरमा आलस्यता जागेर आउने, शरीरमा कमजोरी पनि देखा पर्ने, तपाईँले इमान्दारी भएर आफ्नो कामकार्यमा लाग्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँले प्रेम प्रेमिका बिचको सम्बन्धमा समेत केही असमझदारी देखिने हुँदा गरिरहेको काममा व्यस्त रहनुहोस्। आज तपाईँ सकेसम्म कसैसँग पनि नराम्रो कुराहरू नबोल्नुहोस्। संयम भएर सोच विचार गरेर अलि बौद्धिक तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले आज आफूभन्दा ठुला व्यक्तिको मान सम्मानमा कमी आउन नदिनुहोस्। तपाईँले गर्नुपर्ने कामकार्यहरूलाई जिम्मा लिएका कामकार्यहरूलाई समयमा पुरा गर्नको लागि प्रयत्न गर्नुहोला। आज अरूको भनाइ खानुपर्ने, नगरेको कामकार्यको अब्जस बिहोर्नुपर्ने खालको सङ्केत देखिन्छ। तर तपाईँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यी कुराहरूको बावजुद पनि तपाईँलाई केही आकस्मिक लाभहरू भन्ने मिल्न सक्छ। वैदेशिक क्षेत्रमा रोजगारीमा रहेका व्यक्तिहरूको लागि आजको दिनमा आकस्मिक लाभ हुने, वैदेशिक क्षेत्रका अवसरहरू प्राप्त हुने, नवीन अवसरहरू प्राप्तै हुने सङ्केत देखिन्छ। तपाईँले आज धैर्य भएर अगाडि बढ्नुपर्नेछ। जिम्मा लिएका कामकार्यहरूलाई लगनशील भएर आफ्नो कामकार्यलाई अगाडि बढाउने र दैनिक कामकार्यहरूलाई पुरा गर्नतर्फ लाग्नुपर्ने देखिन्छ। बोलीचाली व्यवहारमा संयमता अप्नाउनु पर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्र कमजोर बन्नेछ। हतारमा निर्णय लिँदा पछुताउनु पर्ने, तपाईँ अन्य कामकार्यमा व्यस्त रहँदा गर्नै पर्ने कामकार्यमा ध्यान नपुग्ने खालको समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आज गर्नै पर्ने कामकार्यहरूलाई पनि अगाडि नबढाउँदा अथवा पुरा नगर्दा भनाइ खानुपर्छ। त्यसैले सम्भव भएसम्म आफूले दैनिक गर्दै आएका कामकार्यमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज
आयदरमा कमी आउने देखिन्छ। आज गरेको लगानी त्यति उपयुक्त देखिन्न, आज सकेसम्म कुनै पनि नवीन लगानी नगर्नु होला। व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल भने उपलब्धि नगर्ने हुँदा आजको दिनमा आर्थिक मन्दीको सामना गर्नुपर्ने अथवा व्यापारिक मन्दीको सामना पनि भन्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्धमा केही रुष्टपन देखिन सक्छ, अलि आफू लचिलो रहनुहोस्, सबैसँग मिठो बोल्ने प्रयास गर्नुहोस्। तपाईँ सकेसम्म कसैसँग नबोल्नु होला, किनभने आजको तपाईँलाई समयले साथ नदिँदा तपाईँको बोलीमा पनि अब्जस आउने, बोलिरहेका कुराहरूमा आफूलाई राम्रो लागे तापनि अन्य व्यक्तिहरू रुष्ट हुने त्यस्तो खालको समय रहेको छ। आहार विहारमा ध्यान दिनुहोला, स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्न सक्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँ आज कुनै पनि विवादमा नउछिकन, कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगरिकन अघिबाटै गर्दै आएका आफ्नो दैनिकीमा व्यस्त रहनुहोस्, तपाईँको लागि शुभ रहनेछ। प्रत्येक काम कार्यहरू अगाडि बढाउनु पूर्व ओम कुलदेवाय नमः भन्ने मन्त्र 23 पटक उच्चारण गरेर आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। मेष राशिले तपाईँलाई सदैव राशि समय मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मिथुन र कुम्भ, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृष राशितर्फ। वृष राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आजको दिनमा तपाईँको राशिबाट तृतीय भाव तृतीय स्थानमा चन्द्रमा ग्रह रहनेछ। विशेष गरेर चन्द्रमा तेस्रो भावमा रहँदा तपाईँलाई सकारात्मक फल सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आजको दिनमा तपाईँको पराक्रम भाव बलियो भएर जानेछ। तपाईँलाई आजको दिनमा सहोदरका व्यक्ति साथीभाइ दाजुभाइ प्रिय व्यक्तिको साथ सहयोगले गर्दा दैनिक गर्दै आएका काम कार्यमा समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज आफ्नो इष्टमित्र साथीभाइ दाजुभाइबाट सोचे अनुरूपको साथ सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यमा सुधार भएर जाने, स्वास्थ्य स्थिति सुदृढ भएर जाने खालको समय रहेको छ। धन सम्पत्ति आय आर्जन गर्नको लागि समेत अनुकूल समय रहेको छ। समाजमा तपाईँको आफ्नो बेग्लै पहिचान स्थापित गर्न सकिने खालको समय रहेको छ। आफन्तजनसँग रमाइलो जमघटको योग बनेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ भने आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, व्यापार व्यवसाय क्षेत्रमा वृद्धि भएर जाने खालको समय रहेको छ। मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। दत्तचित्त भएर आफ्नो व्यापार व्यवसाय क्षेत्रमा लाग्नुहोस्, शुभफल मिल्नेछ। तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम कार्यहरूलाई पनि सहजै पुरा गर्न सक्दा, सफलता हासिल गर्न सक्दा खुसी भइनेछ। चतुर्यपनले गर्दा विघ्न नै आँटेका काम कार्यमा समेत सफलता पाइनेछ। तपाईँलाई आज तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा साथीभाइ दाजुभाइ आफन्तजन घर परिवारबाट सहयोग मिल्दा धेरै ठाउँमा आफ्नो प्रभुत्व जमाउन सकिनेछ। अघिल्ला दिनहरूमा कुनै पनि काम कार्यहरू कुराहरू तपाईँका योजनाहरू विवादित बनेका थिए भने आजको दिनमा मेलमिलापको माध्यमबाट अगाडि बढ्न सकिनेछ। मेलमिलापको माध्यमबाट विवादको अन्त्य भएर जानेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको लागि आजको दिन विशेष लाभकारी समय रहेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँले आजको दिनमा आफूले गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्ने, तपाईँले लिएको काम कार्यको जिम्मेवारीहरू सजिलै पुरा गर्न सक्दा धेरै व्यक्तिहरूको प्रशंसा बटुल्न सकिने खालको समय रहेको छ। तपाईँको लागि दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको कुरा गर्दा तृतीय चन्द्रमा ग्रहको प्रभावले गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता हुने, अध्ययन अध्यापन क्षेत्रमा तपाईँले सोचे अनुरूपको प्रतिफल आउँदा मन खुसी रहनेछ। छोटो समयमा नै कुनै पनि ज्ञान सिक्न अनि बुझ्न सकिने खालको, नयाँ कुराहरू सिक्ने खालको समय रहेको छ। तपाईँको लागि समय दिन शुभ रहेको छ। आजको दिनमा तपाईँले परिवारजनमा पहिलेबाटै कुनै मनमुटावको स्थिति थियो अथवा पहिलेबाटै कुनै गलत बुझाइहरू थिए भने पनि ती कुराहरूलाई हल गर्दै परिवारमा मेलमिलापको वातावरण बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँका दाजुभाइ साथीभाइ इष्टमित्रको सहयोगले गरेका कार्यहरूले आज सफलता पाउनेछन्। वृष राशि हुने तपाईँलाई सदैव राशिसमी शुक्र, शुभ रङ घिउ रङ वा निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः, दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मिथुन राशितर्फ। जेमिनी मिथुन राशि।
मिथुन राशिले तपाईं जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईंको लागि आजको दिनमा तपाईंको राशिबाट द्वितीय भाव द्वितीय स्थानमा चन्द्रमा गरन्छ तृतीय चन्द्रमा ग्रहको प्रभावले तपाईंलाई आजको दिनमा मिश्रित फललाई समय रहेको छ जसको कारणले गर्दा तपाईंलाई आज शारीरिक आलस्यता स्वास्थ्यमा केही कमी कमजोरी पनि तपाईंको स्वास्थ्यको ख्याल राख्नुपर्ने देखियो अल्छिपनालाई त्यागेर कामकाजमा अगाडि बढ्नुपर्ने देखियो तपाईंले आजको दिनमा आफ्नो अल्छिपनाले गर्दा गर्नै पर्ने महत्त्वपूर्ण कामकाजबाट पनि पछि परिन सक्छ अलि ध्यान दिएर कुन काम गर्ने कुन काम नगर्ने कुन मेरो लागि सही हो भन्ने कुरा निर्णय समयमा लिन नसक्दा अलि पछाडि परिन्छ कि भन्ने संकेत मात्र देखिएको छ अन्य कुराहरु तपाईको लागि भने शुभ रहने छ समयम भएर कामकाजमा अगाडि बढ्नु पर्ने देखिन्छ आजको दिनमा आफ्नो कुटुम्बको साथ सहयोग लिएर गरेका कामकाजहरुबाट अगाडि बढ्नु भयो भने सफल बन्न सक्नु हुनेछ तपाईले आज अलि उत्साहका साथ कामकाजमा अगाडि बढ्नु पर्ने देखिन्छ खानपान एवं शारीरिक व्यायाममा ध्यान दिनुपर्नेछ तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ नदिने हो कि भन्ने संकेत देखिएको छ घरायसी कुनै समस्या थियो भने पनि समस्याको हल भएर जानेछ घरायसी सरसामान जोड्न सकिनेछ तपाईले आजको दिनमा घर परिवारको मेलमिलापको वातावरणले गर्दा मन हर्षित रहने घर परिवारको मनोरञ्जनमा सामेल हुन पाइने घर परिवारमा खुशियाली छाउने समय रहेको छ आजको दिनमा नयाँ व्यापार व्यवसायको सुरुवात पनि तपाईको लागि उपयुक्त देखिन्छ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईले आज गरेको लगानीले राम्रो उपलब्धि दिनेछ व्यापार व्यवसाय क्षेत्रमा तपाईले आय आर्जन बढाउन सकिने आयमूलक कामकाजहरूलाई अगाडि बढाउन सकिने खालको समय रहेको छ तपाईको आर्थिक पक्ष बलियो रहने देखिन्छ महत्त्वाकांक्षी योजनाहरू बन्ने छन् आर्थिक पक्ष बलियो हुने हुँदा आजको दिनमा नवीन लगानीको अवसर समेत मिल्नेछ सान्दर्भिक कार्यको थालनीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन धेरै व्यक्तिहरूको प्रशंसा समेत मिल्नेछ सामाजिक कार्यमा चासो रहनेछ कुल कुटुम्ब तथा इष्टमित्रहरूको साथ समर्थनले गरेका कामकाजहरूमा धेरै भन्दा धेरै सफलता मिल्नेछ घरमा नयाँ चहल पहल छाउनेछ नवीन रोजगारीको गर्ने सोचमा हुनुहुन्छ नवीन रोजगारी सुरुवात गर्ने सोचमा हुनुहुन्छ तपाईलाई आजको दिनमा समय शुभ रहेको छ कतै पनि नवीन रोजगारीमा तपाईले आवेदन दिनुभएको थियो अथवा नवीन रोजगारी जोइन गर्दै हुनुहुन्थ्यो कुन दिनमा सुरुवात गर्ने भन्ने सोचमा हुनुहुन्छ तपाईको लागि आजको दिन शुभ रहेको छ तपाईले आज अल्छिपना त्यागेर जाँगरिलो भएर नयाँ उत्साहका साथ उमङ्गका साथ आफ्नो कामकाजमा अगाडि बढ्नुस् आजको दिन शुभ रहेको छ सकारात्मक फल मिल्नेछ आफूभन्दा ठूला व्यक्तिहरूको आदर सत्कारमा कमी आउन नदिनुहोस् आफूभन्दा ठूला व्यक्तिको साथ सहयोग लिएर कामकाजमा अगाडि बढ्नुहोस् विशेष सफलता मिल्नेछ विद्यार्थी वर्गको लागि आजको दिनमा अध्ययन अध्यापन क्षेत्र प्रगतिकारक रहनेछ तपाईलाई पनि आज स्वास्थ्यको कारणले अल्छिपनाको कारणले गर्दा केही पठन पाठन क्षेत्रमा विघ्न बाधा आउने हो कि भन्ने संकेत देखिएको छ अन्य कुराहरू भने तपाईको लागि शुभ रहेको छ समय छुट्याएर गर्नै पर्ने कामकाजहरूलाई गर्नुस् पठन पाठन क्षेत्रलाई पनि समय छुट्याएर आफ्नो पठन पाठन क्षेत्रलाई अगाडि बढाउनुस् तपाईको लागि दिन शुभ रहेको छ नोकरीमा लाग्ने तपाई जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईले आजको दिनमा सामान्य विवादित कामकाजले गर्दा गर्नै पर्ने कामकाजहरूलाई पछाडी छोडिने अथवा विवादमा मुछिँदा गर्नपर्ने कामकाजहरूबाट पछाडि हट्नुपर्ने स्थिति देखिन सक्छ तपाईं अडिग भएर आफ्नो कामकाजमा अगाडि बढ्नुहोस् अन्तत जित तपाईंकै हुनेछ त्यसै गरी पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ आजको दिनमा स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन सक्छ सजग रहनु होला त्यसै गरी आजको दिनको लागि स्वास्थ्य स्थितिमा केही कमी कमजोरी पनि आउन नदिनको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान दिनुपर्ने देखियो तपाईको आर्थिक स्थितिमा टेन्सन लिनुपर्ने कुरा छैन आजको दिनमा आर्थिक स्थिति बलियो रहेको छ आजको दिनमा सक्दो धन सञ्चय गर्नतर्फ जोड दिनु होला भने कसैसँग विवाद नगरीकन कसैसँग बेसुरे बोली नगरीकन आफ्नो कामकाजमा अगाडि बढ्नुपर्ने छ मिथुन राशिले तपाईलाई सदैव राशिस्वामी बुध शुभ रङ हरियो शुभ राशि मेष र सिंह शुभ अङ्क 1 र 5 इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान् मन्त्र ओम केशवाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस् लाभ मिल्नेछ अब लागौँ कर्कट राशितर्फ क्यान्सर कर्कट राशि कर्कट राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईँलाई आजको दिन सुधारोन्मुख रहेको देखिन्छ तपाईको आजको दिनमा तपाईको राशिमा स्थित चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईको दिन सुधारोन्मुख बन्न सक्ने देखिन्छ तपाईलाई आज प्रभावकारी कामकाजको सुरुवातीले गर्दा धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने बोलीको प्रभाव बढेर जाने जब आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ तपाईँले गरेका कामकृत्यहरू सफल बन्दै जानेछन् तपाईँलाई आजको दिनमा गुरुजन अथवा आफूभन्दा ठुला व्यक्ति मान्यजनहरूको आफूभन्दा ठुलो पदमा रहेका ओहदामा रहेका व्यक्तिहरूको उचित
उचित रूपमा साथ समर्थन सहयोग पाइनेछ। विपक्षीहरू पनि मेलमिलापको वातावरणमा आउनेछन्, जसले गर्दा कामकार्यहरू गर्नको लागि सहजताको अनुभव हुनेछ। सामाजिक कार्यबाट समेत प्रशंसा पाइनेछ। गरेका कामकार्यहरू एकाएक सफल भएर जाँदा हर्ष बढ्नेछ। आजको दिनमा आर्थिक पक्ष समेत बलियो रहनेछ। तपाईँले आज कुनै पनि ठाउँमा लगानी गर्नुभएको थियो, आम्दानी राम्रो भइरहेको थिएन भने आजको दिनमा सानो प्रयास गर्नुहोस्। तपाईँको त्यस क्षेत्रबाट आय आर्जन बढेर जाने, आयदरमा वृद्धि भएर जाने खालको समय रहेको छ। सामाजिक कार्यबाट प्रशंसा पाइनेछ। गरेका कामकार्यहरू एकाएक सफल हुनेछन्। आजको दिनमा तपाईँले कुनै पनि ठाउँबाट गर्नै पर्ने कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँको पहिलेबाट उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्न सक्नुहुनेछ, जसको कारणले गर्दा अघिदेखि रोकिएर रहेका बकेउता रकमहरू पनि उठ्ने सम्भावना देखिएको छ। मेलमिलापको प्रभावले गर्दा महत्त्वपूर्ण कामकार्यहरू सफल बन्न सक्नेछन्। महत्त्वपूर्ण कामकार्यहरू मिलाउन सकिनेछ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। बोलीको सँगसँगै गर्नै पर्ने कामकार्यहरूको समेत वृद्धि र विकास हुने, तपाईँको मानसिक क्षमतामा वृद्धि र विकास हुने खालको समय रहेको छ। बोलीकै भरमा ठुला ठुला कामकार्यहरू सम्पन्न गर्न सकिनेछ। सामाजिक कार्यबाट समेत मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त गर्ने समय रहेको छ। आजको दिनमा सामाजिक क्षेत्र भयो राजनीतिक क्षेत्र कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आजको दिन विशेष साबित हुनेछ। तपाईँलाई आज गर्नै पर्ने कामकार्यहरू अगाडि बढाउनु। सामाजिक क्षेत्र साङ्गीतिक क्षेत्र र राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिन शुभ रहेको छ। गर्नुपर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँको दिनले सम्पूर्ण तरिकाले साथ दिनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। सहज वातावरण बन्नाले काम गर्न सहजताको अनुभव हुनेछ। बन्धु बान्धवसँगको रमाइलो जमघट समेत रहनेछ। आजको दिनमा तपाईँको परिवारजनसँग कुनै पनि पहिलेबाट मनमुटावको स्थिति थियो सुधार भएर जानेछ। आफ्नो पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। तपाईँलाई आजको दिनमा आफूले विशेष गर्नै पर्ने कामकार्यहरूलाई अगाडि बढाउनुहोस्। तपाईँले गर्नै पर्ने नवीन कामकार्यहरूलाई सुरुवात गर्नुहोस् भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ अथवा नवीन व्यापार व्यवसायको सुरुवात गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन लगानी गर्नको लागि उचित समय रहेको छ। आज गरेको लगानीले पछिसम्म लाभ दिने, पछिसम्म राम्रो प्रतिफल दिने, आय आर्जन राम्रो हुने खालको समय रहेको छ। आजको दिनमा तपाईँले कुनै पनि नवीन क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै पनि नवीन क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ। आज गरेको लगानी नफस्ने सम्भावना प्रबल रहन्छ, तर तपाईँले त्यस विषयमा चाहिँ सोच विचार गरेर आफूलाई ज्ञान भएको र कुनै पनि गर्नै पर्ने कामकार्यहरू तपाईँले अगाडि बुझेर सोच विचार गरेर सरसल्लाह गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर गरेको लगानी डुब्दैन र आज गरेको लगानीले पछिसम्म राम्रो प्रतिफल दिनेछ। त्यसैले आजको दिनमा कुनै पनि नवीन क्षेत्रमा प्रवेश अथवा नवीन क्षेत्रमा लगानी गरेर अगाडि बढ्न सक्नुहुनेछ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँले आफ्नो जिम्मेवारीहरूलाई सहजिलै पुरा गर्न सक्दा नवीन जिम्मेवारीहरू प्राप्त गर्न सकिने, नवीन कामकार्यको गर्ने कलाको वृद्धि र विकास हुने, नवीन मान सम्मान प्राप्त हुने खालको समय रहेको छ। त्यसै गरी आजको दिनमा पारिवारिक सम्बन्ध घनिष्ठ रहनेछ, प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। तपाईँलाई स्वास्थ्यले पनि पूर्ण रूपमा साथ दिनेछ। शारीरिक फुर्तीले गर्दा कामकार्य गर्ने जोस जाँगर अझ बढी बढेर जानेछ। समग्रमा हेर्दा तपाईँलाई आजको दिनमा सम्पूर्ण तरिकाले शुभ समय रहेको देखिन्छ। तपाईँको आजको दिन महत्त्वपूर्ण छ, शुभ समय छ। तपाईँले समयको बर्बादी नगरिकन आफ्नो दैनिक गर्नुपर्ने अथवा पहिलेबाटै इम्पोर्टेन्ट भनेर गर्न राखेका कुराहरूलाई आजको दिनमा अगाडि बढाउन सक्नुहुनेछ। कर्कट राशिले तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा शुभ रङ सेतो रङ शुभ राशि वृष र कन्या शुभ अङ्क 2 र 6 इष्टदेव वर्मा विष्णु र महेश्वर मन्त्र ओम सन्याय हरिने रूपाय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस् लाभ मिल्ने। अब लागौ सिंह राशि तर्फ। लियो सिंह राशि। सिंह राशिले तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको आजको दिनमा तपाईँको राशिबाट 12 भावमा चन्द्रमा ग्रह रहन्छ। तपाईँलाई आजको दिनमा परिश्रम अनुसारको आय नमिल्ने हो कि परिश्रम अनुसारको जस नमिल्ने हो कि भन्ने सङ्केत देखिएको छ। 12 चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँको आजको दिनमा कुनै पनि कामकार्यको सुरुवात गर्नु तपाईँको लागि उपयुक्त देखिन्न। तपाईँ कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, गरेको लगानी डुब्ने हो कि भनेको ठाउँमा कामकार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। तपाईँ आज संयम रहेर गर्नै पर्ने कामकार्यमा मात्रै अगाडि बढ्नुहोला। कुनै पनि नवीन कामकार्यलाई अगाडि बढाउनु तपाईँको लागि आज अलिकति नोक्सानपूर्ण रहने हो कि भन्ने खालको सङ्केत देखिएको छ। त्यसैले गर्दा आज नोक्सानपूर्ण तरिकाले आफ्नो कामकार्यहरू बित्ने देखिन्छ। त्यसैले गर्दा कुनै पनि कामकार्यमा नसोचेको
नोक्सान बेहोर्नु पर्ने संकेत देखिएको छ। तपाईले आजको दिनमा कुनै पनि ठाउँमा नयाँ कामकार्यको सुरुवात, नयाँ ठाउँमा प्रवेश गर्नु, नवीन कामकार्यको आरम्भ गर्नु, नवीन लगानी गर्नु तपाईको लागि आज तपाईको पक्षमा देखिन्न। तपाईले गरेको कामकार्यबाट उपलब्धि हासिल हुने छैन। त्यसैले गर्दा आजको दिनमा दैनिक गर्दै आएका कामकार्यहरू, पहिलेबाट सुरु गरेका कामकार्यहरूमा व्यस्त रहनु तपाईको लागि उपयुक्त रहन्छ। अघिल्लो दिनमा नै सुरु गरेका कामकार्यहरूलाई अगाडि बढाउनु, निरन्तरता दिनु तपाईको लागि उपयुक्त रहन्छ। कम बोल्ने, आफ्नै काममा व्यस्त रहने तपाईको लागि आज अचूक उपाय रहनेछ तपाईको सफलताको लागि। सामान्यतया अरू दिनमा भन्दा आजको दिनमा तपाईले कुनै पनि नयाँ कामकृत्यलाई जिम्मेवारी लिनु मिले तापनि, जिम्मेवारीहरू आए तापनि तपाईले आजको दिनमा नवीन जिम्मेवारीलाई नलिगिकन पहिलेबाटै गर्दै आएका कामकार्यमा अगाडि बढ्नुपर्ने, कुनै पनि अनावश्यक कामकार्यमा नभुलिकन गर्नैपर्ने कामकार्यमा मात्रै अगाडि बढ्नुपर्ने र अनावश्यक काममा भुल्नाले परेशानी बेहोर्नुपर्ने सङ्केत देखिएको छ। आजको दिनमा आम्दानीको तुलनामा खर्चको मात्रा बढेर जानेछ, जसले गर्दा तालमेल मिलाउन हम्मे पर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ तपाईँले आजको दिनमा आर्थिक मन्दीको सामना, व्यापारिक मन्दीको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिलाई पनि आजको दिनमा कुनै पनि नवीन लगानी नगरिकन दैनिक गर्दै रहेका कामकार्यहरूलाई, दैनिक कार्यलाई मात्रै अगाडि बढाउनु उपयुक्त रहन्छ। तपाईँलाई आजको दिनमा स्वास्थ्यमा पनि केही कमी कमजोरी पनि देखा पर्ने हो कि, स्वास्थ्य स्थितिले पनि साथ नदिने हो कि भन्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै खानपानमा विशेष ध्यान पुर्याउनु होला। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने सङ्केत देखिएको छ। कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। आफन्तजनसँग टाढिनु पर्ला। संयम रहेर आफ्नो बोलीचालीमा ख्याल गर्दै प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा पनि केही कमी कमजोरी आउन सक्छन्। त्यसलाई पनि हल गर्दै अगाडि बढ्नुपर्ने खालको विशेष परिस्थिति रहेको छ आजको दिनमा। व्यर्थको कार्यमा समय बित्न सक्छ, त्यसतर्फ ख्याल राख्नुहोला। आफूले महत्त्वपूर्ण ठानिएका कामकार्यलाई मात्रै अगाडि बढाउनु पर्नेछ। रिसले गर्दा आफन्तजनसँग अथवा नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुन सक्छ। रिसमा काबु गर्नुहोला, समय भएर दैनिकीतिर ध्यान दिनुहोला। विश्वास गरेका व्यक्तिले समेत धोका दिन सक्छन्। टाढाको यात्रा कष्टकर हुने देखिन्छ, त्यसैले आजको दिनमा सकेसम्म टाढाको यात्रा नगर्नु नै बेस रहन्छ। गोपनीयता बाहिरिँदा समस्या आउन सक्छ। आँटेका कामकार्यहरूमा समस्या आउँदा गर्नैपर्ने कामकार्यहरू अगाडि नबढ्ने हुन् कि भन्ने सङ्केत देखिएको छ। आजको दिनमा कुनै पनि नवीन कामकार्यहरू आरम्भ गर्नु नै पर्नेछ, कतैको यात्रामा जानु नै पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र 18 पटक उच्चारण गरेर कामकार्यमा अगाडि बढ्नुभयो भने केही हदसम्म सफलता मिल्नेछ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा 12 चन्द्रमाको प्रभावले गर्दा अरू कुरामा असर भए तापनि अध्ययन अध्यापन क्षेत्रमा भने खासै त्यति धेरै फरक देखिँदैन। तपाईँले पठन पाठन क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुनेछ। आजको दिनमा विद्यार्थीवर्गको लागि अन्य क्षेत्रमा भन्दा पनि पठन पाठन क्षेत्रमा नै शुभ रहेको हुँदा तपाईँले अन्य कामकार्यमा दैनिकमा व्यस्त रहनुहोस् र पठन पाठन क्षेत्रमा व्यस्त रहनुहोस्, जसको कारणले गर्दा तपाईँको उन्नति प्रगति हुनेछ। तपाईँको लागि शुभ समय रहेको छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिनमा तपाईँले गरेको कामकार्यप्रति केही उतार चढावहरूको स्थिति सिर्जना हुनेछ। कडा मेहनतले पनि सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। तपाईँले कुनै पनि नवीन कामकार्यको जिम्मेवारी नलिनु नै उपयुक्त रहन्छ भने प्राप्त गरेको जिम्मेवारीलाई पनि पुरा गर्न हम्मे पर्नेछ। त्यसैले गर्दा गर्दै आएका दैनिकी कामकार्यमा व्यस्त रहनु तपाईँको लागि उपयुक्त रहन्छ। तपाईँले आजको दिनमा पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध कस्तो रहन्छ भन्ने चाहनुहुन्छ भने आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना हुनसक्छ। संयम रहनुहोला, बोलीचालीलाई विशेष ख्याल गर्नुहोला। बोलीकै कारणले गर्दा तपाईँको घर परिवारमा कलहको स्थिति सिर्जना हुनसक्छ। संयम रहेर आफ्नो कामकार्यमा अगाडि बढ्नुहोला। सकेसम्म बोलीमा ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आजको लागि आर्थिक अवस्था पनि सामान्य रहनेछ, आर्थिक अवस्था कमजोर रहनेछ। आजको दिनमा तपाईँले गर्नुपर्ने कामकार्य भनेको आफूभन्दा ठुला व्यक्तिको सरसल्लाह लिएर, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन लिएर कामकार्यलाई अगाडि बढाउनु पर्नेछ। दैनिकीमा व्यस्त रहनुपर्नेछ। कुनै पनि ठाउँमा नवीन लगानी आजको दिनमा झुक्किएर पनि नगर्नुहोला, यो मेरो सजेसन रह्यो। आजको दिनमा तपाईँले कुनै पनि कामकार्यलाई अगाडि बढाउनु पर्नेछ भने ओम देव्यै नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुनेछ। सिंह राशिले तपाईँलाई सदैव राशिमी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान् श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः, दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कन्या राशितर्फ। वर्गो कन्या राशि।
कन्या राशि ने तपाईं जति पनि व्यक्ति हुनुहुन्छ जति पनि जन हुनुहुन्छ तपाईंलाई आजको दिनमा तपाईंको राशिबाट 11औं भाव 11औं स्थानमा चन्द्रमा ग्रह रहनेछ। चन्द्र गोचर कुण्डलीमा विचार गर्दा तपाईंलाई यो अवस्थामा तपाईंलाई विशेष गरेर 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि तपाईंले आज जुन क्षेत्रमा लाग्नुहुन्छ त्यस क्षेत्रबाट नाम दाम यस कमाउने समय रहेको छ। तपाईंले आज आफ्नो कामकार्यहरूलाई अगाडि बढाएर विशेष लाभदायक समय रहेको हुँदा सफलता हासिल गर्न सक्नुहुनेछ। नाम र दाम दुबै कमाउने खालको समय रहेको छ। पहिलेबाटै सुरुवात गरेका अपुरा कामकार्यहरू अथवा रोकिएर रहेका कामकृत्यहरू छन् भने पनि ती कामकार्यहरूलाई पूरा गरेर अगाडि बढाउने समय रहेको छ। अचल धन सम्पत्ति जोड्ने समय रहेको छ। त्यसैले आजको दिनमा तपाईंलाई धन सम्पत्ति जोड गर्न अथवा धन सम्पत्ति सञ्चय गर्नतर्फ मन जानेछ। नयाँ नयाँ अवसरहरूले पछ्याउने छन्, नयाँ नयाँ अवसरहरू प्राप्त पनि हुने छन्। घरमा नयाँ चहल पहल छाउनेछ। स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। अघिबाट कुनै स्वास्थ्य स्थितिमा समस्या थियो भने पनि हल भएर जाने देखिन्छ। मानसिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। सहोदरका व्यक्तिहरूसँग साथ समर्थन पाइने, सहोदरका व्यक्तिहरूको साथ सहयोगले गरेका कामकार्यहरूलाई अगाडि बढाउन सकिने, मानसिक क्षमतामा वृद्धि हुने, अप्ठ्यारो परिस्थितिहरूलाई सुल्झाउन सकिने खालको समय रहेको छ। आर्थिक पक्षमा प्रगति हुँदा मन प्रफुल्ल रहनेछ। नयाँ नयाँ योजनाहरू अगाडि बढाएर अगाडि बढ्न सकिनेछ। पराक्रम बढेर जानेछ। सामान्य प्रयासले पनि ठुला ठुला कामकार्यहरू अथवा महत्त्वपूर्ण कामकार्यहरू सफल हुँदा खुसियाली छाउनेछ। सरल तवरले कामकार्यहरू बन्दा कामकार्य गर्ने हौसला समेत बढेर जानेछ। नाम र दाम दुवै कमाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको 11औं चन्द्रमा ग्रहको प्रभावले गर्दा अचल सम्पत्तिसम्म जोड्न सकिने खालको समय बनेको छ। तपाईँ कुनै पनि कामकार्यमा आज सजिलै अगाडि बढ्न सक्ने हुँदा आज हर्षोल्लासपूर्ण तरिकाले समय बित्ने देखिन्छ। विद्यार्थी वर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थी वर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा उतार चढाव आउने समय रहेको छ। किनभने 11औं चन्द्रमाको प्रभावले गर्दा अन्य कुराहरूमा शुभ रहे तापनि पठन पाठन क्षेत्र अथवा अध्ययन अध्यापन क्षेत्रमा भने केही नकारात्मक असर पर्ने देखिन्छ। त्यसैले तपाईँले आज पठन पाठन क्षेत्रलाई विशेष समय छुट्याएर पठन पाठन क्षेत्रलाई समय दिनुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको लागि आज आफूले प्राप्त गरेको जिम्मेवारी सजिलै निभाउन सकिने खालको शुभ फलदायक समय रहेको छ। नोकरीबाट आत्मसन्तोष मिल्नेछ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही मनमुटावको स्थिति सिर्जना थियो भने पनि हट्दै जाने, बिस्तारै तपाईँको पारिवारिक सम्बन्ध घनिष्ठ बन्ने, प्रेम सम्बन्ध दाम्पत्य सम्बन्ध सुमधुर बन्ने खालको समय रहेको छ। तपाईँले आजको दिनमा पहिलेबाटै उठ्न बाँकी रकमहरूको लागि उठाउनको प्रयास गर्नुहोला। पहिलेबाट उठ्न बाँकी रकमहरू उठाउनको लागि पहल गर्नुभयो भने सजिलै उठ्ने सम्भावना देखिन्छ। आजको दिनमा कुनै पनि नवीन लगानी गर्नुपर्ने छ भने त्यस क्षेत्रमा गरेको लगानीले पछिसम्म लाभ दिने हुँदा आजको दिनमा नवीन लगानी पनि गर्न सक्नुहुनेछ। कन्या राशिले तपाईँलाई सदैव राशिसमी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पिताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्माने नमः दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ। लिब्रा तुला राशि। तुला राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 10औं भाव 10औं स्थानमा चन्द्रमा ग्रह रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार 10औं भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरू व्यक्तिहरूको विश्वास जित्न सकिने, अरू व्यक्तिहरूको साथ समर्थनहरू प्राप्त गर्न सकिने, तपाईँले गरेको कामकार्यहरूबाट नयाँ नयाँ कामकार्यहरूमा जिम्मेवारी मिल्ने, तपाईँले गरेको कामकार्यको प्रभावले गर्दा नयाँ कामकार्यको जिम्मेवारी मिल्ने खालको समय रहेको छ। तपाईँले आज मनका इच्छा आकाङ्क्षाहरू बढाएर लैजाने अथवा बढेका इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकिने खालको समय रहेको छ। तपाईँले अघिबाट कुनै कामकार्यहरू अगाडि बढाउने सोचमा हुनुहुन्थ्यो अथवा कुनै पनि कामकार्यहरूलाई पुरा गर्ने सोचमा हुनुहुन्थ्यो भने त्यस क्षेत्रमा आज अगाडि बढ्नुभयो भने, त्यस कामकार्यलाई आज पुरा गर्छु भनेर अगाडि बढ्नुभयो भने तपाईँलाई समयले साथ दिइरहेको छ। तपाईँका आफन्तजन, इष्टमित्र, साथीभाइहरूको पनि साथ समर्थन प्राप्त हुनेछ। सृजनात्मक कलाको वृद्धि र विकास हुनेछ, जसको कारणले गर्दा जोखिमयुक्त कामकार्यलाई पनि सहज तरिकाले पुरा गर्न सकिनेछ। धेरै व्यक्तिहरूको साथ समर्थन प्राप्त हुँदा गरेको कामकार्यहरू सजिलै पुरा हुँदा प्रशंसा पाइने, मान सम्मान पाइने समय रहेको छ। प्रेम सम्बन्धमा निकटता रहनेछ,
भने पहिलेबाटै केही मनमुटावको स्थिति थियो भने पनि सुधार भएर जानेछ। मेलमिलापको वातावरण आउनेछ। तपाईँको प्रेम सम्बन्ध सुमधुर बन्दै जानेछ। अरू व्यक्तिको सामु आफ्नो प्रभाव जमाउन सकिने, अरू व्यक्ति सामु आफ्नो काम कार्यबाट प्रदर्शन देखाउन सकिने, तपाईँले उत्कृष्ट प्रदर्शन देखाएर धेरै व्यक्तिबाट वाहवाही पाइने, प्रशंसा पाइने खालको समय रहेको छ। मेलमिलापको वातावरणद्वारा अघिदेखि विवादित रहेका मुद्दा मामिला हुन् अथवा अघिदेखि विवादित बनेका कुराहरू हुन्, ती कुराहरूको अन्त्य भएर जाने, सहजताको अनुभव हुने, काम कार्यहरूमा अगाडि बढाउन सकिने खालको समय रहेको छ। सामाजिक काम कार्यबाट आज तपाईँले राजनीतिक क्षेत्रबाट सम्मान पाइने, तपाईँले गरेको काम कार्यहरूबाट सफल भइने, आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन पाइने, सामाजिक एवं राजनीतिक क्षेत्रबाट समेत तपाईँले प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखि थालेका काम कार्यहरूमा समेत छिट्टै प्रतिफल मिल्नेछ। धार्मिक कार्यमा मन जानेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको सम्पर्क बढ्नेछ। घरमा नयाँ चहल पहल छाउनेछ। वाहन आदिको सुख मिल्नेछ। सामान्य लगानीमा नै लक्ष्यमा पुग्न सक्दा खुसी भइनेछ। अगाडि बढ्नुहोस्, काम गरेर देखाउने खालको समय रहेको छ। समग्रमा हेर्दा तपाईँको दिन शुभ फलदायी रहेको छ। तपाईँले आजको दिनमा गरेका काम कार्यहरू सफल बन्नेछन्। आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा अग्रसरता देखाउनुहुनेछ भने सामान्य प्रयासले पनि खोजमूलक कार्यहरूमा समय बिताउन सकिने, खोजमूलक कार्यहरूमा अगाडि बढ्न सकिने खालको समय रहेको छ। विद्यार्थीवर्गको लागि पनि आजको दिन शुभ रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा गरेको अध्ययन अध्यापन क्षेत्रको प्रयासले तपाईँलाई अलि बढी सफलता मिल्ने, सानो प्रयासले पनि ठुलो उपलब्धि हात लाग्नेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्ग हुनुहुन्छ, तपाईँले आजको दिनमा आयदर बढेर जाने, नवीन काम कार्यहरूको सुरुवात गर्दा पछिसम्म लाभ हुने देखिन्छ। त्यसैले व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन शुभ रहेको मान्न सकिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध पनि सुमधुर रहनेछ। पारिवारिक समस्याहरू थिए हल हुँदै जानेछन्। स्वास्थ्य अवस्थामा क्रमिक रूपमा सुधार भएर जाने, स्वास्थ्य अवस्था पनि साधारण रहनेछ। आर्थिक अवस्थामा केही मध्यमप्रत रहे तापनि तपाईँको आर्थिक अवस्था सुदृढ रहेको छ है। तपाईँले गर्नुपर्ने काम कार्यलाई अगाडि बढाउनुहोस्, नवीन रोजगारीको सुरुवात गर्नुहोस्। तपाईँको दिन शुभ रहेको छ। तुला राशि हुने तपाईँलाई सदैव राशि समय शुक्र, शुभ रङ घिउ रङ वा नील रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः, दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 9 भाव 9 स्थानमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्दा तपाईँलाई आज चन्द्रगोचर कुण्डली अनुसार 9 स्थान चन्द्रमा ग्रहले गर्दा तपाईँलाई भाग्यले साथ दिनेछ। किनकि 9 स्थानको चन्द्रमा भाग्य स्थानमा रहेको चन्द्रमा मानिन्छ, जसको कारणले गर्दा तपाईँलाई भाग्यले साथ दिएर अधिकांश काम कार्यहरू सजिलै पुरा हुनेछन्। तपाईँको अघिबाट रोकिएर रहेका काम कार्यले अटोमेटिकल्ली गति लिनेछन्। अघिदेखि रोकिएर रहेका कार्यलाई सहज तरिकाले अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक जागृति हुनेछ। धर्म कर्ममा विशेष रुचि रहनेछ। अरू व्यक्तिको दुःखमा, अरू व्यक्तिको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। परोपकारी कार्यमा समय बित्नेछ। कलात्मक कार्यमा अग्रसर भइनेछ। दत्तचित्त भएर आफ्नो काम कृत्यमा अगाडि बढ्नुहोस्। असम्भव काम कार्यलाई पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। रोकिएर रहेका काम कृत्यहरूलाई अगाडि बढाउन सकिने खालको सङ्केत देखिएको छ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँ जुनसुकै क्षेत्रमा लाग्ने व्यक्ति भए तापनि आजको दिनमा नवीन पद प्रतिष्ठा प्राप्त गर्ने खालको समय रहेको छ। काम गरेका कुराहरूलाई पुरा गरेर, अपुरा काम कृत्यहरूलाई पुरा गरेर अगाडि बढ्ने खालको समय रहेको छ। कल्याणकारी कार्यमा सहभागी हुन पाउँदा हर्ष पनि बढेर जानेछ। धैर्य र सहनशीलतामा वृद्धि र विकास भएर जानेछ। धार्मिक एवं माङ्गलिक कार्यहरूमा समेत सरिक हुने अवसर मिल्नेछ। तपाईँलाई आजको दिनमा तपाईँको आफूभन्दा ठुला गुरुजन, आफ्ना मातापिताको साथ सपोर्ट मिल्ने खालको समय रहेको छ। तपाईँले आफूभन्दा ठुला व्यक्तिहरूको सरसल्लाह लिएर गरेका काम कार्यहरूमा अझ बढी सफलता मिल्नेछ। तपाईँले गरेका सम्पूर्ण काम कार्यहरू आज शुभ बन्नेछन्। तपाईँले शुभ समयमा काम कार्यलाई अगाडि बढाउनुहोला। पछाडि हटेर सामान्य काम कार्यमा भुल्नुभन्दा
आफ्नै बाहुबलले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। आफ्नै बाहुबलले नै धेरै कामकार्यहरूलाई अगाडि बढाउन सकिने हुँदा आजको दिनमा तपाईँले महत्त्वपूर्ण कामकार्यलाई अगाडि बढाउनु होला, व्यर्थको काममा समय व्यतीत नगर्नु होला, पाएका जिम्मेवारीहरूलाई लिएर अगाडि बढ्नुभयो भने तपाईँको दिन शुभ रहनेछ। विद्यार्थीवर्गको कुरा गर्दा नौ चन्द्रमाको प्रभावले अध्ययन अध्यापन क्षेत्रमा पनि राम्रो प्रगति गर्न सकिने, राम्रो प्रभाव देखाउन सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गको लागि पनि आजको दिन शुभ रहेको मान्नुपर्छ। नोकरीमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि आजको दिन सुधारोन्मुख रहेको छ। विवादित काम कार्यहरूलाई सजिलै पुरा गर्न सकिने, विवादको अन्त्य हुने, आफ्नो जिम्मेवारी सजिलैसँग निभाउन सकिने, तपाईँको काम कार्य गर्ने कलाले गर्दा, काम कार्यको विकासले गर्दा तपाईँले आज धेरै काम कार्यहरू सफल बनाउन सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट पनि राम्रो लाभ लिन सकिने खालको समय नै रहेको छ भने तपाईँले आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहने हुँदा घर परिवारको साथ समर्थनमा गरेका कार्य अझ बढी सफल हुने देखिन्छ। तपाईँको स्वास्थ्य क्रमिक रूपमा सुधार भएर जानेछ। स्वास्थ्यमा कुनै समस्या थियो भने पनि अगाडि सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्थामा पनि तपाईँको केही सुधार भएर जाने खालको सङ्केत देखिएको छ। आर्थिक अवस्था तपाईँको लागि आज सामान्यतया मध्यमप्रत नै रहनेछ। तपाईँ आजको दिनमा सामाजिक काम कार्यमा अगाडि बढ्नुभयो भने सामाजिक क्षेत्रबाट अझ बढी लाभ प्राप्त गर्न सकिने, नाम कमाउन सकिने खालको समय रहेको छ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो। शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10। इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामायण मह, दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। धनुराशि हुने तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँको राशिबाट आज अष्टम भावमा चन्द्रमा ग्रह रहनेछ। आठौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गरिरहँदा तपाईँलाई आज केही नकारात्मक फल, नकारात्मक ऊर्जा मिल्ने सङ्केत देखिएको छ। अलि सजग रहेर काम कार्यमा अगाडि बढ्नुपर्नेछ। तपाईँले आज समयमा निर्णय लिन नसकिने, के सही के गलत भन्ने कुराहरू छुट्याउन गाह्रो हुने खालको समय बन्नेछ। तपाईँ आज अन्य व्यक्तिहरूको सरसल्लाहमा हिँड्दा तपाईँ आफै अप्ठ्यारोमा पर्ने, गर्नुपर्ने काम कार्यहरूबाट पछाडि परिने, तपाईँको कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहेका छन्। तपाईँको विरोधी अथवा विपक्षमा लाग्ने व्यक्तिहरू पनि तपाईँबाट फाइदा उठाउनको लागि तपाईँको पछि पर्नेछन्। त्यसैले संयम रहनुपर्नेछ। सोच विचार गरेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सरसल्लाहले मात्रै अगाडि बढ्नु उपयुक्त देखिन्छ। वित्तीय कारोबारमा पनि अस्थिरपन देखा पर्नेछ। तपाईँलाई आज गलत काम कार्य गर्नको लागि उक्साउने व्यक्तिहरू सक्रिय रहने हुँदा कुनै पनि नवीन निर्णयहरू नलिनुहोला। आजको दिनमा दैनिक गर्दै आएका आफ्नो काम कार्यमा दैनिकमा व्यस्त रहनु तपाईँको लागि सर्वोत्तम रहनेछ। आजको दिनमा अरूको लहै लहैमा लागेर गरेको लगानीले पछिसम्म पछुताउनु पर्ने, नवीन स्थानमा गरेको लगानी फस्ने, डुब्ने त्यस्तो सङ्केत देखिएको छ। त्यसैले आज नवीन लगानी नगर्नु नै उपयुक्त देखिन्छ। अनावश्यक स्थानमा लगानी हुनसक्छ, विचार पुर्याउनु होला। अनावश्यक कार्यमा व्यस्त रहँदा गर्नै पर्ने काम कार्यमा समेत ध्यान नपुग्ने हो कि भन्ने सङ्केत देखिएको छ। सोच विचार गरेर आफूले गर्नै पर्ने दैनिक काममा व्यस्त रहनुहोस्, नवीन काम कार्यको सुरुवात नगर्नुहोस्। मायामा शङ्का उपशङ्का उब्जिन्छ, परिवारजनहरूमा केही मनमुटावको स्थिति सिर्जना हुने हो कि भन्ने सङ्केत देखिएको छ। अलि सजग रहेर आफूले गर्नै पर्ने काम कार्यमा व्यस्त रहेर कुनै पनि वाद विवादमा नमुछिकन अगाडि बढ्नुपर्नेछ। तपाईँ आजको दिनमा नयाँ काम कार्यको आरम्भले आंशिक लाभ देखियो भन्दैमा कुनै पनि नवीन काम कार्यहरूलाई सुरुवात नगर्नुहोला, किनभने त्यसले तपाईँलाई पछिसम्म प्रतिफल राम्रो नदिने, सोचे अनुरूप अगाडि नबढ्ने खालको सङ्केत देखिएको छ। तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँले आज पठन पाठन क्षेत्रमा केही कमी कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। सामान्यभन्दा पनि अलि धेरै मिहिनेत गरेर मात्रै सोचे अनुरूपको प्रतिफल हासिल गर्न सक्नुहुनेछ। तपाईँलाई आजको दिन मध्यमप्रत रहेको छ। सोचेभन्दा पनि अलि बढी मिहिनेत गरेर समय अलि बढी छुट्याएर अगाडि बढ्नुपर्ने देखिन्छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीकोबाट अब्जसको सामना गर्नुपर्ने, गरेका काम कार्यहरूबाट अब्जस आइलाग्ने, नगरेको कामको अब्जस आइलाग्दा दुःख लाग्नेछ। सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको भनाइको पछि नलागिकन आफूले गर्नै पर्ने काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कसैसँग वाद विवाद नगरिकन दैनिकीमा व्यस्त रहनुहोस्, बुद्धिमानी हुनेछ। तपाईँले आज व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आज केही आर्थिक कमी कमजोरीको सामना गर्नुपर्नेछ। तपाईँले आज आर्थिक कमजोरीको कारणले कुनै पनि ठाउँमा लगानी गर्दै हुनुहुन्छ, नगर्नुहोस्, किनभने आर्थिक कमजोरी छ
तपाईले आज गरेको लगानी डुब्ने हो कि फस्ने हो कि भन्ने संकेत देखिएको छ। व्यापार व्यवसाय क्षेत्रमा समेत मन्दीको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले सोच विचार गरेर अगाडि बढ्नुपर्ने छ। आजको दिनमा दैनिक कार्यमा व्यस्त रहनुहोस्। तपाईले कुनै पनि नवीन लगानी नगर्नुहोस्। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही चिसोपना देखिन सक्छ। संयम भएर अगाडि बढ्नुपर्नेछ। बोलीचालीमा विशेष ध्यान राख्नुपर्नेछ। आजको दिनमा बोलीकै कारणले गर्दा आफन्तजनहरूसँग टाढिनुपर्ने अथवा प्रियजन व्यक्तिहरूसँग मनमुटावको स्थिति सिर्जना हुने सङ्केत देखिन्छ। त्यसैले सोच विचार गरेर संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आजको दिनमा तपाईँको स्वास्थ्य स्थितिमा पनि केही कमी कमजोरी पनि देखा पर्ने सङ्केत देखिएको छ। आफ्नो स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला। खानपानमा ध्यान दिनुपर्ने देखिन्छ। तपाईँको आजको दिनमा आर्थिक अवस्था कमजोर रहनेछ। त्यसैले गर्दा आजको तनावदायी स्थितिको सिर्जना हुने देखिन्छ। तपाईँ आज कुनै पनि नवीन काम कार्यहरूको स्थापना गर्दै हुनुहुन्छ अथवा कतैको यात्रामा जाँदै हुनुहुन्छ भने गणेश भगवान्को आराधना गर्दै ओम गम गणपताय नमः भन्ने मन्त्र उच्चारण गर्दै आफ्नो काम कार्यमा निस्किनुहोस्। सफलता मिल्नेछ। धनुराशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो। शुभ राशि तुला र कुम्भ। शुभ अङ्क 7 र 11। इष्टदेव शेर्ष साई श्री विष्णु भगवान्। मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुहोस्। लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ। क्याप्रिकॉर्न मकर राशि। मकर राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँको राशिबाट 7औं भाव 7औं स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। 7औं भावमा चन्द्रमा ग्रह रहिरहँदा तपाईँलाई आज सकारात्मक फल, सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। तपाईँलाई आज विशेष गरेर नयाँ नयाँ व्यक्तिहरूसँगको सामिप्यता बढ्ने, नयाँ नयाँ व्यक्तिहरूसँगको आत्मीयता बढ्ने खालको समय रहेको छ। अध्ययन अध्यापन क्षेत्रमा रुचि बढ्नेछ। छोटो एवं रमाइलो यात्राको सम्भावना समेत बलियो रहेको छ। आजको दिनमा तपाईँले कतैको यात्रा गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि शुभ समय रहेको छ भने नवीन व्यक्तिहरूको साथ सहयोगले गर्दा, नयाँ नयाँ व्यक्तिहरूको साथ समर्थनले गर्दा विशेष काम कार्यको सुरुवात हुने, विशेष काम कार्यको आरम्भ हुने देखिन्छ। आर्थिक पक्ष बलियो रहेको छ। आर्थिक पक्ष बलियो रहँदा तपाईँले आर्थिक लगानी गरेर अगाडि बढ्न सकिने वातावरणको सृजना हुनेछ। नवीन लगानी गर्ने अवसर समेत मिल्नेछ। तपाईँले आजको दिनमा आफ्नो विपरीत लिङ्गीको साथ समर्थनले गर्दा साथ सहयोगले विशेष रूपमा अगाडि बढ्न सकिने, साथ सहयोगहरू विशेष रूपमा प्राप्त गर्न सकिने खालको समय रहेको छ। देश देशान्तरसम्म आफ्नो सम्पर्क बढाउन सक्नुहुनेछ। सहज वातावरणले गर्दा तपाईँले काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा सुधार भएर जाने, प्रेम सम्बन्ध सुदृढ हुने, पारिवारिक सम्बन्धमा समेत सुधार भएर जाने खालको समय रहेको छ। तपाईँको आफ्नो जुन क्षेत्रमा लाग्नुभएको छ त्यस क्षेत्रको अलि विशिष्ट व्यक्ति अथवा नेतृत्व गणहरूसँग तपाईँको सम्बन्ध स्थापित हुने, नयाँ नयाँ व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरूसँगको सामिप्यता बढ्ने खालको सङ्केत देखिन्छ। तपाईँका इच्छा आकाङ्क्षाहरू बढेर जानेछन्। मन वचन कर्ममा विशुद्धता छाउनेछ। नेतृत्व गणसँग नजिकिने अवसर मिल्नेछ। बन्धु बान्धवसँगको रमाइलो भेटघाट हुने देखिन्छ। भेटघाटको बिचमा मिष्ठान्न भोजनको योग समेत देखिन्छ। मान सम्मान पद प्रतिष्ठा प्राप्त गर्न सकिने खालको समय रहेको छ। कलात्मक क्षेत्रमा लाग्ने व्यक्तिको लागि समेत आजको दिन प्रभावकारी रहेको छ। कलात्मक कार्यमा मन जानेछ। समग्रमा हेर्दा तपाईँको आजको दिन शुभ नै रहेको मान्नुपर्छ। विद्यार्थीवर्गको लागि कुरा गर्दा आजको दिनमा पठन पाठन क्षेत्रमा राम्रो देखिन्छ। तपाईँलाई पठन पाठन क्षेत्रमा नवीन उत्साह र उमङ्ग बढेर जाने, नवीन सिप ज्ञान सिक्ने अवसर प्राप्त हुने र सिप प्राप्त गर्नको लागि उचित समय रहेको छ। आज कुनै पनि नवीन क्षेत्रमा ज्ञान वर्धक क्षेत्रहरूमा प्रवेश गर्ने सोच गर्नुभएको छ अथवा कुनै कुराहरू सिक्ने सोच बनाइरहनु भएको छ। त्यस क्षेत्रमा लाग्दा तपाईँलाई राम्रो प्रतिफल हासिल हुनेछ। तपाईँको लागि दिन प्रगतिकारक रहेको छ। जुनसुकै क्षेत्रमा लाग्नुहोस् तपाईँलाई आज प्रगति नै प्रगति हुने देखिन्छ। नोकरीमा लाग्ने व्यक्तिको कुरा गरौँ। नोकरीमा लाग्ने व्यक्तिको लागि आजको दिनमा तपाईँले गरेको काम कार्यबाट प्रशंसा प्राप्त गर्न सकिने, आफूले बढाएका काम कार्यहरू सजिलै पुरा हुँदा आफूभन्दा ठुलो व्यक्तिहरूको, ठुलो पदस्थ व्यक्तिहरूको साथ समर्थन प्राप्त हुने, उहाँहरूको स्याबासी प्रशंसा प्राप्त हुने सङ्केत देखिन्छ।
तपाईले नवीन जिम्मेवारी समेत प्राप्त गर्न सक्नुहुनेछ। तपाईको काम गर्ने कलाको वृद्धिको विकास भएर जानेछ। तपाईले आजको दिनमा जुनसुकै क्षेत्रबाट लाग्ने व्यक्ति हुनुहोस्, तपाईले आज गरेको आफ्नो कामकारीको क्षेत्रको प्रयासले सफल बन्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रको कुरा गरौँ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आज व्यापार व्यवसाय क्षेत्रमा आयदर बढेर जाने, आज गरेको लगानीले पछिसम्म लाभ दिने, तपाईँले गरेको लगानीको उचित प्रतिफल हासिल गर्न सकिने खालको समय बनेको छ। व्यापार व्यवसाय क्षेत्रमा पनि आजको दिन उपलब्धिमूलक नै रहेको मान्नुपर्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। आजको दिनमा तपाईँले शुभ फलदायक समय रहेको हुँदा जुनसुकै काम कार्यहरूलाई सजिलै पुरा गर्न खालकै समय रहेको छ। तपाईँले आजको दिनमा आफ्नो कुलदेवताको आराधना गर्दै आफ्नो काम कार्यमा अगाडि बढ्न सक्नुहुनेछ। मकर राशिले तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवा मन मन्त्र ओम उपेन्द्राय नमः, दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। कुम्भ राशि नै तपाईँ जति पनि जन हुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट 6ठौँ भाव 6ठौँ स्थानमा चन्द्रमा ग्रह रहनेछ। तपाईँको राशिबाट 6ठौँ भावमा चन्द्रमा ग्रह रहँदा चन्द्रमा ग्रहको प्रभावले गर्दा आज अरूको लहै लहैमा लाग्दा अनावश्यक स्थानमा खर्च हुने देखिन्छ। तपाईँले आजको दिनमा फजुल स्थानमा खर्च गरिने हुँदा अलि सोच विचार गरेर मात्रै कुनै पनि ठाउँमा सरसल्लाह नगरिकन लगानी गर्नुभयो भने त्यस क्षेत्रको लगानी डुब्ने हो कि तपाईँले गरेको लगानी खेर जाने हो कि भन्ने सङ्केत देखिएको छ। अलिकति सोच विचार गरेर मात्रै अगाडि बढ्नुहोला। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। खानपान एवं व्यायाममा विशेष ध्यान दिनुपर्नेछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नुपर्नेछ। आजको दिनमा आफूभन्दा मान्यजन भनौँ अथवा गुरुजन विशिष्ट व्यक्तिहरूको साथ समर्थन लिएर सहसहयोग लिएर काम कार्यहरूमा अगाडि बढ्नुभयो भने विशेष लाभ मिल्ने देखिन्छ। तपाईँले आज मान्यजनको सहयोग पनि उचित रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका नयाँ बाटाहरू मिल्नेछन्। तपाईँले आज सोच्न सक्ने क्षमताको वृद्धि र विकास भएर जाने हुँदा तपाईँले आज कुनै पनि काम कार्यहरूलाई सोच विचार गरेर सरसल्लाह गरेर कुनै पनि क्षेत्रमा निर्णय लिनु अघि अलि सोच विचार गरेर मात्रै निर्णय लिएर अगाडि बढ्नुपर्नेछ। आकस्मिक लाभ हुने सङ्केत देखिन्छ। आकस्मिक लाभबाट फुरुङ्ग भइनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक आयदर बढेर जानाले व्यवहार मिलाउन समेत सहजताको अनुभव हुनेछ। तपाईँले आज अघिदेखि उठ्न बाँकी रकमहरूलाई उठाउनको लागि प्रयास गर्नुभयो, त्यस क्षेत्रबाट तपाईँलाई आज आर्थिक आयदर मिल्ने अथवा आर्थिक उन्नति हुने, तपाईँले अघिबाट उठ्न बाँकी रकमहरूलाई उठाउन सकिने खालको समय रहेको छ। अघिदेखि अल्झिएर अथवा रोकिएर रहेका विवादित काम कार्यहरूले समेत आजको दिनमा गति लिनेछन्। तपाईँले कुनै पनि काम कार्यहरू अगाडि बढाउँदै हुनुहुन्थ्यो, रोकिएर रहेका थिए, ती काम कार्यहरूलाई आज अगाडि बढाउन सक्नुहुनेछ। नयाँ सम्झौताले गर्दा काम गर्ने जोस, जाँगर र हौसला समेत बढेर जानेछ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। हितैषी व्यक्तिसँग जम्काभेट हुनेछ। तपाईँको दिन आज शुभ नै रहेको छ। तपाईँ व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईँले आज आर्थिक उन्नति गर्ने, आयदर बढाएर लैजान सकिने समय रहेको हुँदा आजको दिनमा गरेको लगानीले पछिसम्म लाभ दिनेछ। आज व्यापार व्यवसाय क्षेत्रमा तपाईँले कुनै पनि नवीन लगानी नगरिकन तपाईँले बिक्री पक्षलाई जोड दिनुभयो भने अझ बढी मुनाफा हुने, अझ तपाईँले सोचे अनुरूपको प्रगति गर्न सकिनेछ। आजको दिनमा तपाईँले बिक्री पक्षलाई विशेष जोड दिनुभयो भने व्यापार व्यवसायमा आयदर अझ बढी बढेर जाने सङ्केत देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा विद्यार्थीवर्गको लागि अध्ययन अध्यापन क्षेत्रमा रुचि जाग्नेछ। पठन पाठन क्षेत्रमा समय दिन सकिनेछ। समय छुट्याएर पठन पाठन क्षेत्रलाई अगाडि बढाउँदा अध्ययन अध्यापन क्षेत्रमा ध्यान केन्द्रित भएर तपाईँले गरेको मेहनत अनुरूपको प्रतिफल हासिल गर्न सकिने, तपाईँले गरेको मेहनत अनुसारको प्रतिफल उपलब्धि हासिल गर्न सक्दा अध्ययन अध्यापन क्षेत्रमा राम्रो प्रगति गर्न सकिने खालको समय रहेको छ। समय तपाईँको पक्षमा छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, तपाईँलाई आजको दिनमा नोकरीबाट आत्मसन्तुष्टि मिल्नेछ। तपाईँले आफ्नो काम कार्यहरूलाई समयमा पुरा गर्न सक्दा, समयमा काम कार्यहरू पुरा गर्न सक्दा
काम गर्ने जोश जाँगर बढेर जानेछ। तपाईले गरेको कामकार्यहरूबाट धेरै व्यक्तिहरूको प्रशंसा समेत प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईले आजको दिनमा सानो लगानीले धेरै उपलब्धि हासिल गर्न सक्नुहुने भएको हुँदा आजको दिनमा गरेको लगानीले सानो लगानीले पनि धेरै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईले आज विशेष गरी बिक्री पक्षलाई जोड दिनुपर्ने देखिन्छ। त्यसै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध सुमधुर र घनिष्ठ रहनेछ। तपाईले आजको दिनमा आफ्नो परिवारजनको साथ समर्थन लिएर गरेका कामकार्य सफल हुनेछन्। परिवारजनको लागि पनि केही समय छुट्याउनु होला। अधिक व्यस्तताको कारणले गर्दा स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्न सक्छ। तपाईले आज लगानी गर्दाखेरि फजुल ठाउँमा अथवा नचाहिएको ठाउँमा लगानी हुने हो कि अलिकति पैसा खर्च भएर जाने हो कि नचाहिने ठाउँमा भन्ने कुरो सङ्केत देखिएको छ। अलि संयम रहेर कुनै पनि ठाउँमा लगानी गर्दा अथवा खर्च गर्दा सोच विचार गरेर मात्रै गर्नुहोला। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिमी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9। इष्टदेव गाईसहित श्री वेणुगोपाल मन्त्र ओम गोपाल गोविन्दाय नमः दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि नै तपाईँ जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँलाई आजको दिनमा तपाईँको राशिबाट पञ्चम वा पञ्चम स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा तपाईँलाई आज विशेषतः विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रह रहनेछ, जसको कारणले गर्दा तपाईँको बौद्धिक क्षमतामा वृद्धि र विकास भएर जानेछ। मानसिक क्षमतामा अभिवृद्धि हुनेछ। तपाईँको आजको दिनमा तपाईँले बोलीकै भरमा धेरै कामकार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भने आजको दिनमा सरस्वतीको वास रहनेछ। तपाईँले विद्या बुद्धि स्थानमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा पठन पाठन क्षेत्र, अध्ययन अध्यापन क्षेत्रमा समेत प्रगति गर्न सक्नुहुनेछ। तपाईँले अघिदेखि रोकिएर रहेका, अघिदेखि सहज रूपमा सुचारू गर्न नसकेका कामकार्यहरूलाई पनि आजको दिनमा सामान्य पहल गरेर नै अगाडि बढाउन सकिने, धेरै अघिसम्म कामकार्यहरूलाई पुर्याउन सकिने अथवा कामकार्यहरू सफल बनाउन सकिने खालको समय रहेको छ। तपाईँको आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई आफूप्रति आकर्षित गर्न सकिनेछ। तपाईँको मानसिक क्षमतामा अभिवृद्धि हुनेछ, मान सम्मान पनि बढेर जानेछ। तपाईँको आजको दिनमा बोली बिक्ने अथवा तपाईँले बोलीकै भरमा धेरै कामकार्यहरू अगाडि बढाउन सक्ने हुँदा सोच विचार गरेर आफ्नो कुनै पनि कामकार्यहरूलाई अगाडि बढाउनुहोस्। बोलीकै भरमा कामकार्यहरू सफल हुने सङ्केत देखिन्छ। कुन कुराहरूलाई अगाडि बढाउनु पर्नेछ, महत्त्वपूर्ण कुन कुराहरू छ, त्यसको बारेमा सोच विचार गरेर डिसिजन लिएर आफ्नो कामकार्यलाई अगाडि बढाउनुहोस्, अझ बढी सफलता मिल्नेछ। तपाईँले अघिदेखि रोकिएर रहेका, विवादित रहेका कामकार्यहरूलाई अगाडि बढाउँदा सहज ढङ्गले सुचारू हुनेछन्, तपाईँका कामकार्यहरू पुरा पनि हुनेछन्। तपाईँले आफ्नो बौद्धिक क्षमताले गर्दा अरू व्यक्तिहरूलाई समेत आफ्नो प्रभाव जमाउन सक्नुहुनेछ। आजको दिनमा आफूभन्दा ससाना भाइ बहिनीहरूको साथ समर्थनबाट पनि महत्त्वपूर्ण कामकार्यहरू, सामान्य कामकार्यहरूलाई पनि महत्त्वपूर्ण तरिकाले पुरा गर्न सकिने सम्भावना देखिन्छ। इष्टमित्रहरूले तपाईँको प्रशंसा गर्नेछन्। सहयोगीहरूको पर्याप्त रूपमा तपाईँको साथ सहयोग मिल्नेछ। तपाईँलाई आज धेरै तर्फबाट सोचेको भन्दा पनि बढी साथ सहयोग मिल्दा कामकार्य गर्न सहजताको अनुभव हुनेछ। तपाईँले आज गरेको लगानीले दिगो रूपमा लाभ उठाउन पाउने हुँदा आज कुनै पनि ठाउँमा लगानी गरेर अगाडि बढ्ने सोचमा हुनुहुन्छ अथवा कुनै ठाउँमा लगानी गर्ने सोचमा हुनुहुन्छ, तपाईँको लागि आजको दिन शुभ रहनेछ। तपाईँले जुनसुकै स्थानमा लगानी गर्नुहोस्, अलि दत्तचित्त भएर अगाडि बढ्नुभयो भने अवश्य पनि सफल हुने दिन रहेको छ। आजको दिन व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत आजको दिनमा आयदर बढेर जाने, व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूपको प्रतिफल हासिल हुने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि आजको दिनमा क्रमिक रूपमा लाभ लिने पाइनेछ। त्यसैले आजको दिनमा व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्तिको लागि भाग्योदय हुने दिन रहेको छ। तपाईँलाई आजको दिनमा पारिवारिक केही स्वास्थ्यमा गडबडी थियो, पारिवारिक समस्या थियो भने पनि आजको दिनमा सुधार भएर जानेछ। मिष्टान्न भोजनको योग देखिन्छ। आजको दिनमा तपाईँले छोटो अनि रमाइलो यात्राको सम्भावना पनि देखिन्छ। त्यसैले आज गरेका कामकार्यहरू सफल हुने, तपाईँले जुनसुकै क्षेत्रमा लागे पनि आजको दिन सफल बन्ने देखिएको छ। समय शुभ रहेको छ। तपाईँले अल्छी नगरिकन आफ्नो कामकार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। विद्यार्थीवर्गको कुरा गर्दा आजको दिनमा अध्ययन अध्यापन क्षेत्रमा विशेष समय रहेको छ। विद्या बुद्धि भावको चन्द्रमा ग्रहको प्रभावले गर्दा छोटो समयमा नै महत्त्वपूर्ण कामकार्यमा अगाडि बढ्न सकिने
महत्वपूर्ण ज्ञान सिप सिक्न सकिने बुझ्न सकिने छ भने नयाँ ज्ञान सिप सिक्ने अवसर समेत जुट्ने सम्भावना देखिन्छ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गको लागि पनि आजको दिन सर्वार्थ सिद्धि योग बनेको छ। नोकरीमा लाग्ने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ, जति पनि जन हुनुहुन्छ, आजको दिनमा तपाईँले नयाँ सिप सिक्दै काम कार्यलाई अगाडि बढाउन सकिने, आफूभन्दा ठुला व्यक्ति मान्यजन विशिष्ट व्यक्ति बनाऊ अथवा आफूभन्दा ठुला व्यक्तिहरूको साथ सहयोग पनि पाउने र प्रिय व्यक्ति बन्न सकिने, प्रिय पात्र बन्न सकिने खालको समय रहेको छ। आफूभन्दा ठुला व्यक्तिको सहयोगी बनेर अगाडि बढ्न सकिनेछ। तपाईँलाई आज आफूले प्राप्त गरेका जिम्मेवारी वहन गर्दै अगाडि बढ्नुहोस्। भाग्यले पूर्ण रूपमा साथ दिइरहेको छ। व्यापारिक क्षेत्रमा लाग्ने व्यक्तिको लागि पनि आजको दिन उपलब्धिमूलक नै रहने देखिएको छ भने त्यसै गरी पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव थियो भने पनि आतिनु पर्दैन, बिस्तारै सुमधुर बन्दै जाने, स्वास्थ्य स्थिति पनि सुधार भएर जाने, सामान्य नै रहने देखिन्छ। तपाईँले अघिल्ला दिनबाट कुनै काम कार्यहरू आरम्भ गर्नुभएको थियो, उपलब्धि राम्रो भइरहेको थिएन, आजको दिनमा गरेको प्रयासले, आजको दिनमा गरेको सहमतिको कार्यले तपाईँको काम कार्यहरू अझ फस्टाएर अझ राम्रो भएर जाने देखिएको छ। तपाईँले आजको दिनमा विशेषतः आफ्नो घर परिवार आफन्त इष्टमित्रहरूको साथ समर्थनले गरेको काम कार्यहरू शुभफल मिल्ने, राम्रो हुनेछ। त्यसैले आजको दिनमा घर परिवारको सहमतिमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनु होला। मीन राशि नै तपाईँलाई सदैव राशि स्वामी बृहस्पति शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10 इष्टदेव श्री कृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँलाई आजको राशिफल हेर्दै गर्दा हाम्रो यस राशिफलमा कुनै पनि त्रुटि भेटाउनु भयो अथवा भोलिका दिनमा कुनै पनि कुराहरूलाई सुधारेर अगाडि बढ्दा हुन्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा तल कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ कुन ठाउँबाट हेर्दै सुनिदिनुहुन्छ त्यसको बारेमा समेत लेख्न सक्नुहुनेछ र भोलिका दिनमा आउने कार्यक्रमहरू कस्तो कस्तो खालको बने हुन्थ्यो जस्तो लाग्छ त्यसको बारेमा समेत सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। तपाईँले हाम्रो यस भिडियोलाई लाइक गर्नुभएको छैन, लाइकको कमी हुन नदिनुहोस्, लाइक गरिदिनुहोस् प्लिज। तपाईँले सेयर गरिदिनुहोला आफ्नो साथीभाइ इष्टमित्रहरूमाझ र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनुहोला। भोलिका दिनमा अझ सुधारेर अझ राम्रा राम्रा भिडियोहरू, अझै तपाईँलाई उपयोग हुने भिडियोहरू ल्याउने वाचा गर्दै आजको यस भिडियोबाट म प्रस्तुता गोविन्द भण्डारी तपाईँहरू सामबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। भोलि फेरि भेटौँला। हस्त, नमस्कार।